धन्यवाद म किशोर कुमार शर्मा मरासिनी नेपालका लागि नेपाली अभियान कार्यक्रमका अभियन्ता अहिले तपाईँहरूलाई मैले सुरुवातमै तपाईँलाई प्रश्न गरेँ तपाईँहरूलाई डलरवादी भनेर भन्ने गरिएको छ नि अब यसमा त हामीले के छ भने म त स्वतन्त्र भएर आएको हो म अझै पनि स्वतन्त्र छु कहिले पनि म झोला बोकेर हिँड्दिनँ पनि हिँड्दा पनि हिँड्दिनँ हिँड्दिनँ म पुलिस पनि बन्न सक्ने मान्छे म डलरको खेती गर्ने मैले देशलाई सकेँ भने कमाएर दिइरहेको छु देशका मान्छेलाई बुढाबुढीलाई बालकलाई वृद्धहरूलाई बालबालिकालाई आश्रममा असहायहरूलाई सहयोग गर्ने मान्छे म मैले सहयोग गरिराखेको छु डलरवादी भनेर हामीलाई आछुप्पले लगाएको छ त्यो मलाई चाहिँ थाहा छैन त्यसमा चाहिँ मैले त्यो जसले भनेको छ त्यसलाई चाहिँ अब त्यसको आफूले कसरी आफूले डलरको खेती गरेर चाहिँ उसैलाई थाहा होला हामीलाई थाहा छैन ए भनेपछि तपाईँहरू डलरवादी होइन होइन एकदम बिल्कुल यसमा चाहिँ नितान्त चाहिँ एकदम पवित्र छौँ हामी हामीलाई डलरको चाहिँ कुनै खेती कसैले गरेका छैन हामीले कसैसँग मागेका पनि छैनौँ लिएका पनि छैनौँ लिँदा पनि लिँदैनौँ हामीले आफ्नो परिश्रम गरेर खेतीपाती गरेर हुन्छ या केही मेहनत गरेर हुन्छ परिश्रम गरेर हुन्छ हामीले आफ्नो लागि आफ्नो परिश्रम गरेर कमाएको धन हामीले यही कामको लागि चाहिँ हामीले खर्चिरहेको छौँ मैले घरबाट दुई चार पैसा कमाएको छु भने त्यही ल्याएर म यहाँ आएर यो कार्यक्रममा हिँडिरहेको छु अभियानमा लागिरहेको छु मलाई भ्रष्टाचारको विरोधको कार्यक्रममा हिँड्नु छ म सधैँ निडर भएर लाग्नु छ मैले भ्रष्टाचार यो देशबाट हटाउनु छ भ्रष्टाचारभित्र धेरै कुरा छन् कति धेरै कुराहरूमध्ये तपाईँले भन्नुहोला मलाई सोध्नुहोस् म जवाब दिँदै जाने अनसन स्थलमै किन अनसन स्थलमा आउनुको कारण के भन्दा यस्ता अनसन त भाइ त अहिले जिम्दै भएर यहाँ आएर बसिरहेछ यस्ता मरेका अनसन कर्णाली महाकाली मेची भेरी यस्ता विकट विकट जिल्लाहरूमा दबाई खान नपाएर छटपटिएर अलपत्र परेर बसिरहेका छन् त्यसको लागि हामी लडिरहेका थियौँ भ्रष्टाचार त्यहाँ भइरहेको छ एउटा सिटामोल पाउन नपाएर एउटा चाहिँ जीवनजल नपाएर एउटा सानो सानो कुराहरूले नपाएर स्वास्थ्य सुविधा नपाएर अकालमा मान्छे मरिरहेका छन् हस्पिटल जान नपाएर मरिरहेका छन् यी भाइ अभियानमा हिँडेर अहिले चाहिँ यो उसमा चाहिँ के अरे सत्याग्रहको उसमा बसिरहेका छन् यिनले आफ्नो जीवन आहुति दिन लगाइरहेका छन् यस्तो जीवन आहुति देशका मान्छेले कति दिएका छन् ठाउँ ठाउँमा छन् त्यो कुराको हामीलाई चाहिएको कि हामी त्यो कुरा खोजेका छौँ स्वास्थ्य शिक्षा समस्याहरूको विषयमा नबोलिकन केही कहिले पनि त्यस्तो कुराहरूको मुद्दा नउठाएको राज्यले उठाउन नसकेको कुराहरूलाई हामीले चाहिँ यहाँ उठाएर उहाँले चाहिँ 11 बुँदे मागहरू राखेर यहाँ चाहिँ अनसन बसिराख्नु भएको छ यो अनसनमा चाहिँ उहाँले आफ्नो जीवनलाई आहुति दिने हिसाबले गर्नुभएको छ उहाँको पनि सुरक्षा राज्यले दिनुपर्ने हुन्छ केएन बस्याल भाइको लाई भाइलाई चाहिँ राज्यले सुविधा दिनुपर्ने हुन्छ र यो जिन्दगी र मौतको सवाल छ जिन्दगी र मर्ने र बाँच्नेको सवाल छ यसमा हामी पनि मर्ने र बाँच्नेको सवालमै हामी यो अभियानमा लागिरहेका छौँ हामीलाई कुनै लालच छैन कुनै लोभ छैन कुनै मोह छैन हामीलाई कसैले बोलाएर मलाई बोलाएर प्रधानमन्त्री देऊ भने पनि म चाहिँदिनँ मलाई प्रधानमन्त्री म आज स्वतन्त्र मान्छे हुँ म जहिले पनि स्वतन्त्र भएर बाँच्छु म सत्यको कुरा गर्छु सत्यको लागि म लड्ने हो यो देशमा कि सत्य छ कि असत्य छ दुईवटा कुरा छ दुईवटा कुरा नभएको कारणले आज असत्यले धेरै जडा गाडेको कारणले हामी सत्यको खोजीमा हिँडिरहेका छौँ भन्छन् बुद्धको देश भन्छन् रामको देश आज रावणको देश र गौतम बुद्धको होइन अशान्तिको देश भएको छ यही कारण यो आवाज उठेको छ अब हामीले यो आवाज बुलन्द बनाएर लानुपर्छ र हामी यो आवाजलाई बुलन्द बनाएर जानेछौँ देशका विकट विकट ठाउँमा दुःख पाएका जनताहरूको आवाज उठाउनु परिरहेको छ यो कुराहरू चाहिँ सबै सम्पूर्ण देशका नागरिकहरूलाई मैले भन्न चाहिरहेछु मैले अब भन्नु पनि पर्दैन सम्पूर्ण मिडियाका साथीहरूले सबैले चाहिँ यो कुरा देशभरिका मान्छेहरूले थाहा पाइसक्नु भएको छ म के एउटा प्रहरी बन्न सक्दिनँ म इन्सपेक्टर बन्न सक्दिनँ मसँग त्यो खुबी पनि थियो किन बन्नु भएन म के छ भने मैले बन्थेँ तर के छ भने त्यहाँ पनि खराब कुराहरू देखेँ नि त मैले खराब कुरालाई सुधार गर्न त तपाईँबाट सुरु हुने होइन र हो मैले के देखेँ भने त्योभन्दा बाहिर बसेर पनि मैले काम गर्न सक्छु भन्ने देखेँ कि म पुलिसै भएर देशको लागि चाहिँ त्यो काम गर्नुपर्छ भन्ने मैले देखिनँ सच्चा कुरा गर्नलाई म सामान्य मान्छे भएर पनि गर्न सक्छु कि म सामान्य मान्छे भएर खराब कुराको विरोध गर्न सक्दिनँ सक्छु नि यस्ता उदाहरणहरू धेरै छन् नि हाम्रा नेपाली फिल्महरूमा छन् हिन्दी फिल्महरूमा छन् कथावस्तुहरूले बोलिरहेछन् आज यत्र ठुला विज्ञहरू छोराछोरी अमेरिका जापान पठाउने यहाँ कुर्सीको खेल मात्र त भइरहेछ नि उहाँहरूले बोल्नुहुन्छ अहिले भ्रष्टाचारको पनि कुरा गर्नुभएको छ सबैले उहाँहरू आइदिनु भएको छ नि कति ठुला ठुला मान्छेहरू उहाँहरूलाई के को खाँचो छ उहाँहरू आउनु पऱ्यो नि
यहाँ भेट्न आउनु पऱ्यो नि, मानवताको नाताले आउनु पऱ्यो, रगतको नाताले आउनु पऱ्यो। तपाईँ किन आउनुभयो? तपाईँ पत्रकार, तपाईँ पुलिस बन्न सक्नुहुन्न, तपाईँ पढे लेखेको मान्छेले एउटा अर्को काम गर्न सक्नुहुन्न, तपाईँले कुनै काम गर्न सक्नुहुन्छ नि। तर के छ भने तपाईँले पनि आफ्नो एउटा बाटो छान्नुभएको छ नि, त्यस्तै बाटो छान्नु, तर बाटो सत्यको बाटो छान्नु पऱ्यो। आँखामा चस्मा लाएर मात्रै भएन कि, अन्धो भइ भई चस्मा लाउनु पर्ने के जरुरी छ? त्यो कुरा चाहिएको छ कि हामीलाई। यो अनसन बसेको अहिले देखिरहेको छ नि सबैले, आज तपाईँहरूले संसारभर पुर्याइदिनुहुन्छ नि। यस्ता अनसन बसेका देशमा धेरै छन्, जिउँदा अनसनहरू के खान नपाएर मरेका छन्, भोकभोकै मरिरहेका छन्। ऊ त यो आन्दोलनको लागि, भ्रष्टाचार विरोधको लागि उसले यहाँ यसरी आन्दोलन गर्दा कोशी कर्णालीको मान्छेले जीवन जल पाओस्, ट्याब्लेट पाओस् भनेर ऊ बसिरहेको छ क्या। र ज्ञानेन्द्र साईले यसमा पनि यही आवाज उठाएको, ज्ञानेन्द्र साईले उठाएको आवाज यही हो र हामीले पनि उठाएको आवाज यही हो। देशमा सुस्वास्थ्य हुनु पऱ्यो, सुशिक्षा हुनु पऱ्यो, भ्रष्टाचार कहीँ हुनु भएन, कसैलाई चाहिँ नराम्रो हुनु भएन, सबै जनताले राम्रो पाउनु पऱ्यो। एउटा प्रहरीमा जाहिर खाने मान्छेले नेताको खुट्टामा चप्पल जुत्ता कुखुरा हिँड्यो कि जुत्ता बजार्दै उसको जिन्दगी गएको छ। उस चाहिँ नि उसले पेन्सन भएर निस्किँदाखेरि आफ्नो बच्चालाई एउटा सानो स्कुलमा पनि पढाउन पाउँदैन कि, सक्दैन कि। त्यो जिन्दगीको लागि कसले जवाब, राज्यले जवाब दिएको छ? तपाईँ बारम्बार प्रहरीतिरै ठोकिरहनु भएको छ, किन प्रहरीदेखि तपाईँसँग केही दुश्मन होइन? प्रहरी मैले भन्न खोजेको, प्रहरीसँग दुश्मनी होइन, भ्रष्टाचारको कुरा गरे क्या। आज होइन ठोकिरहनु भएको छ, ठोकिएको के भने आज राज्यले प्रहरीहरूलाई पनि त राम्रो दिएको छैन नि त सुविधा। आज देशमा शान्ति सुरक्षा हुन्थ्यो भने यो प्रहरी यसरी चाहिँ रात दिन यता र उता भट्किनु पर्थ्यो र पर्थेन नि? आज रात दिन खोज्दै खोज्दै एउटा बिहा गर्नलाई चाहिँ श्रीमतीको ल्याउनलाई चाहिँ आज राज्यले बिदा माग्दाखेरि दिन सक्दैन, एउटा प्रहरीले बिदा पाउँदाखेरि सक्दैन। ठुलाबडाले जे गरे पनि हुन्छ, ठुलाबडाले जे गरे पनि गर्ने, सानाले केही पनि नगर्नु पाउने, हरेक कुरा छ यहाँ, धेरै कुरा छन् बोल्नुपर्ने क्या सबै मान्छे। किनभने अहिले तपाईँलाई राज्यलाई चाहियो भने प्रहरीमा चाहिँ नाम निकाल्न खोज्छ, माग्छ, तर पैसा खुवाउनु पर्ने किन? सच्चा मान्छे राष्ट्रभक्ति देशभक्तिलाई प्रहरीमा भर्ना गर न, पढेको क्वालिफिकेसनको आधारमा भर्ना गर न, त्यो चाहिएको हो क्या हामीलाई। पैसा दिएर अनि त्यहाँबाट उसले डक्टरलाई त्यही भइरहेछ, आज 20,000 काम गर्नु परिरहेछ। हुन त भ्रष्टाचार धेरै छ, भ्रष्टाचार कसरी भयो भन्ने कुरा पनि छ, यी कुराहरू आउँछन्। तर अहिले ठुलो मुद्दा भनेको ज्ञानेन्द्र साईले उठाएको आवाजलाई बन्द गरिन खोजिएको छ। यो बन्द हुँदैन, बन्द नहोस्, यसका लागि चाहिँ सबै ठाउँबाट सबै साथीहरूले, यसमा त मिडियाका साथीहरूलाई मैले यति धेरै धन्यवाद दिन्छु कि यहाँहरूले सानो होस्, आफ्नो जस्तो सुकै होस्, जस्तो जे होस्, जसरी हुन्छ उहाँहरूले हामीलाई साथ दिनुभएको छ। र मैले मिडियाका साथीहरूलाई एउटा कुरा के भन्छु भने, देशमा ठुला ठुला पत्रिकाहरू छन्, कान्तिपुर चलेको छ, अन्नपूर्ण पोस्ट चलेको छ, राजधानी चलेको छ, अन्य विभिन्न पत्रिकाहरू चलेका छन्, कसको कारणले चलेका छन्? नेपाली जनताहरूले पढेर चलेको होइन। भोलि नेपाली जनताहरूले त्यो पत्रिकाहरू बहिष्कार गर्यो भने के हुन्छ? आज त्यो पत्रिकाले किन लेख्दैन यो कुरा, किन भनिदिँदैन यो कुरा, किन उनीहरू आउँदैनन्? एउटा मानवताको नाताले पनि आउनुपर्छ के मलाई लेख्न आउँदैन? म साहित्य पनि लेख्छु, कथा लेख्छु, कविता लेख्छु, मैले देशको बारेमा लेख्छु, तर लेखेर मात्र भएन, आउनु पऱ्यो नि। के कुर्सी खोज्न आएको भने ठिकै छ, तपाईँहरूलाई कुर्सी चाहिएको भने कुर्सीकै लागि लडिराख्नु, मलाई मतलब छैन। तर मैले त भन्न खोजेको भ्रष्टाचार निवारण गर्नु पऱ्यो हो, सकिँदैन। हामीले विश्वमा 124 स्थानमा हाम्रो देश पुग्यो भ्रष्टाचारको गन्जागोलमा, तर हामीले कम गर्न त सक्छौँ नि? सक्दैनौँ, सक्छौँ। हामी सबै लाग्यौँ भने ल बिस्तारै कम गरौँ भन्ने आवाज दिनु पऱ्यो नि राज्यले। मैले भन्न खोजेको केपी ओली खराब अथवा प्रचण्ड खराब भन्न खोजेको नि, उहाँहरूको आँखा खराब, नेत्र खराब, उहाँहरूले बुझ्ने दृष्टि खराब, उहाँहरूले बोल्ने तरिका खराब, उहाँहरूले ल्याउने योजना खराब, त्यो भएको कारणले हामीले आवाज उठाउनु परिरहेको छ। म यो आवाज उठाइरहेको छु। अब तपाईँको अर्का अरू क्वेसन कुराहरू मलाई भन्नुहोस्। अन्तमा जाँदा अन्त होइन, अलिकति केही कुराहरू जाँदा जाँदै मैले सोध्न छुटाएको तपाईँले भन्नै पर्ने छन्? मैले भन्नपर्ने कुराहरू त धेरै छन् होइन, धेरै छन्। अब यसमा के छ भनेदेखि, आज देशमा ठुला ठुला योजनाका कुराहरू गरिएका छन् होइन, जस्तो पानी जहाजको कुरा, जस्तो पेट्रोल ल्याउने कुरा, पाइपलाइन बिछ्याएर, सपना हो, सपना त बाँड्न पाइन्छ नि, सपना बाँड्ने कुरा होइन, सब यथार्थ भइरहेछ कुरो,
यथाथ भइरा छ अफिस पनि खडा छ सबै खडा छ भोलि ल्याउला नल्याउला त्यो भन्न सकिने एकछिन भएको के भने त्यो पैसा कहाँबाट ल्याउने कहाँ छ पैसा ढुकुटी कसले दिने जनताकै पैसा होइन आज त्यो पेट्रोल ल्याउनलाई कि पेट्रोलको खोलो बगेको छ हाम्रो त्यहाँ पाइपलाइन बिछाउनलाई खोलाबाट पो ल्याउन सकिन्छ त पाइपलाइनबाट खोलो भएदेखि पो त्यो स्रोत आउन सक्छ त हाम्रो त अर्काले दिएर अनि फेरि ल्याएर अनि भण्डारण गर्ने हो नि पहिला त्यसमा 20 वर्षको लागि नेपाललाई चाहिने इन्धनको पैसा त्यही खर्च भइसक्यो आज अम्लेगञ्जदेखि वा के अरे रक्सोलदेखि यता आउँदाखेरि बाटोमा कति जग्गाहरू खतम भएका छन् कति चाहिँ तपाईँको जङ्गली रुखहरू प्राकृतिक स्रोतहरू कति खतम भएका छन् त्यो कहाँ कहाँ जान्छ त्यो खतम भयो त्यो विकास गर्दाखेरि प्राकृतिक स्रोत केही दोहन हुन्छ त्यो स्वाभाविक कुरा हो विकास सपना बाँड्न त पाइन्छ नि सरकारको काम भनेको त सपना नदेखिकन तपाईँले त्यो कर्म गर्न सकिन्छ र सपना र कर्ममा फरक छ कि त्यसलाई चाहिँ कसरी अब के भन्छु भने म कार्यक्रममा प्रयोग हुन सकेको छैन कि आज धुर्मुस सुन्तलीले एउटा विश्वको लागि नमुना रूपमा अन्तर्राष्ट्रिय क्रिकेट स्थल बनाउन लागेको ठाउँमा यस्तो गन्जागोल छ भने यो देशमा के हुन्छ अब भन्नुहोस् तपाईँ आफै तपाईँ आफैले पनि भन्नुभएको थियो अघि मलाई यो त सपना मात्र सपना बाँड्ने कुरा मात्र भइरहेछ यो पुरा हुने कुरा त कसरी तपाईँको पानी देखाउनुहोस् तपाईँलाई पानी जहाज चलाउने पानी कहाँ छ पानी जहाज चलाउने पानी कोसीमा त चाबी लागुलाई चाहिँ भारतले होइन अब यो भारतका कुराहरू गर्नुपर्दा त अहिले नगरौँ यो कुराहरू धेरै हुन्छन् पहिला चाहिँ म भन्न खोजेको के भनेदेखि रवि के अरे ज्ञानेन्द्र साईको कुरालाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ ऊ निर्दोष छ उसलाई चाहिँ के भने विभिन्न प्रकण्डहरू लगाएर चाहिँ अप्ठ्यारोमा पार्न खोजेको छ यो सरासर गलत छ कस्तो भने क्राइम मुद्दा साइबर क्राइम मुद्दाको कुरा आउँछ यो साइबर क्राइम मुद्दाको कुरा के भइदियो भने साइबर क्राइम मुद्दाको कुरा नबन्नुहोस् प्लिज प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू मात्र होइन कि तपाईँको शेरबहादुर देउपादेखि लिएर भन्नम थुप्रै थुप्रै छन् यसमा प्रधानमन्त्री भएका देशमा पहिल्यैदेखि प्रधानमन्त्री भएर आएका प्रत्येकलाई गाली गरेका छन् त्यो कुर्सीको धन्यवाद हजुर परिचय दिनुहोस् मेरो नाम कविता आचार्य पेसाले चाहिँ म एउटा नर्स हुँ एउटा कलेजको लेक्चर हुँ तपाईँ यो ज्ञानेन्द्र साईको प्रसार विरुद्धको अभियानमा जुटिरहनु भएको छ आज उहाँको उपचार भइरहेको छ र उहाँको स्वास्थ्य अवस्था अहिले के कस्तो छ तपाईँले एउटा स्वास्थ्य कर्मी पनि हुनुहुन्छ स्वास्थ्यको स्थिति भन्नाले उहाँ मानसिक रूपले चाहिँ पूर्ण क्षति भए जस्तो देखिन्छ बेलामा डिसओरिएन्टेड हुनुहुन्छ है किनभने उहाँलाई टाउकोमा पनि पिटिया थियो है हेड इन्जुरी पनि उहाँलाई हुने गरी पिटिएको थियो त्यो बेला उहाँलाई भमिटिङ भइरहेको थियो अनि जिउमा एकदमै पेन भइरहेको छ है डक्टरहरूले दबाई त दिनुभएको छ पेन म्यानेजमेन्ट गर्न तर त्यो भित्री पेनलाई चाहिँ दबाईले पनि छ जस्तो लाग्दैन है एक किसिमको उहाँको मनमा चाहिँ भय त्रास लगाइरहे जस्तो फिल हामीलाई हेर्दाखेरि साइकोलोजिकल पनि उहाँलाई पीडा भइरहेको छ मानसिक पनि शारीरिक रूपले पनि पहिलाको भन्दा स्वास्थ्य अवस्था के कस्तो सुधार भइरहेको छ अथवा झन् चाहिँ खस्किरहेको छ के छ त्यो चाहिँ यस्तो छ सर घाउ चाहिँ ठिक भइरहेको छ नि खुट्टाको होइन नङ्गै उखाल्ने गरी पिटेको भएकोले गर्दा तर बोल्नेमा चाहिँ उहाँको इनर्जी चाहिँ कमी छैन किन यो आन्दोलन सक्सेस गर्नुपर्छ है भन्नुभएको छ बोल्नमा चाहिँ र स्वास्थ्यमा चाहिँ हामीले भाइटल साइन भन्छौँ भाइटल साइन चाहिँ अहिले हिजोदेखि अलिकति रिकभर भएर आएको छ सर यो अभियानको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ यो अभियान एउटा अभियन्ताकारी ज्ञानेन्द्रजीले आवाज उठाउनु भयो यो सम्पूर्ण हामी नेपालीहरूको आवाज हो है उहाँ एकजनाले उठाउनु भएको तर बोल्न नसकेको कुण्ठित आवाजलाई उहाँले उठाउनु भएको हो किनभने हाम्रो माग पनि नराम्रो छैन यदि नेपाली जो साँच्चीकै नेपाली आमाको सन्तान हो भने हाम्रो मागलाई सपोर्ट गरेर उहाँहरू आउनुहुन्छ उहाँहरूलाई सबैले थाहा छ हाम्रो माग भनेको चाहिँ एउटा भ्रष्टाचार यो अहिलेको हाम्रो देश हाक्ने समाजसेवी भन्ने नेताहरू वास्तवमा उहाँहरूले चाहिँ जननेता हुनु भएन क्या उहाँहरू चाहिँ सिर्फ आफ्नो मात्रै स्वार्थ हेर्ने आफू म भन्ने भावना आयो हाम्रो भन्ने भावना नभएकोले गर्दा उहाँले एउटा लुटतन्त्रको विरुद्धमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुभयो अहिलेको नेताहरूले चाहिँ हामी नेपाली जनतालाई चाहिँ पाखा गरेर अरूलाई काखा गरिएको हामी ठुलो महसुस गरिरहेछौँ उनीहरूले चाहिँ यस्तो देशलाई लुट्ने कि अनि लास्टमा जनता आर्जित भएर यो देश कुनै देशले लिदोस् भन्नेसम्म उनीहरूले बनाउन खोजिरहेछ किनभने देशलाई नै उनीहरूले बेचिरहेछ यो त सर्वविदितै थाहा छ उनीहरूले नागरिकता बेच्नु भनेको देशलाई बेचिरहेछ त्यसको खिलाफमा हाम्रो आवाज हो हाम्रो आवाज चाहिँ
जस्तो एउटा हामी जस्तो गरिब राष्ट्र पाकिस्तान हाम्रो छिमेकी बङ्गलादेश उनीहरूले देशको सिमाना रक्षा गर्नको लागि तार छेक तारबार लाउन सक्छ भने हामी नेपालीले किन सक्दैनौँ? राज्यले हामीसँग आह्वान गरोस् न, हामी एक एक रुपियाँ रगतबाट दुःख गरेर कमाएको पैसा एक एक रुपियाँ दिएर पनि हामी राज्यको सिमाना घेर्नको लागि तयार छौँ, हामी त्यो गर्छौँ। यदि हाम्रो नेताहरूमा साँच्चीकै नेपालीपन छ, उहाँहरू साँच्चीकै नेपाली आमाको सन्तान हो भने उहाँले जति पनि करप्सन गर्नुपर्छ, भ्रष्टाचार गरेर देशहरूमा त्यो भ्रष्टाचारको पैसा चाहिँ अब म मर्न आँटेँ, मरे त म केही लग्दिनँ भन्ने उहाँहरूलाई पनि थाहा छ, म नआँटे यसपालि चाहिँ म देशको लागि राम्रो काम गर्छु, ल म एउटा नेताबाट देशको लागि सिमानाको लागि यति करोड रुपियाँ दिन्छु, ल तारबार लगाऊ भन्नुहोस्। हामी नेपालीहरू श्रमदान गर्न तयार छौँ, हामी आर्थिक पनि जुटाउन तयार छौँ, तर राज्य अगाडि आउनु पर्यो। हाम्रो माग अर्को के छ भने आङ्गिकित नागरिकता चाहिँ खारेजी हुनुपर्छ भन्ने हाम्रो माग छ, किन आङ्गिकित नागरिकता चाहिँ हामी अभिन्तकारीले नक्ली नागरिकता भन्छौँ, नक्ली नेपाली भन्छौँ, उनीहरूलाई हामी नेपाली भनेर कहिले स्वीकार गर्न सक्दैनौँ। कुनै पनि राष्ट्रमा छैन कि बिहा गरेको भोलिपल्टै नागरिकता दिने, तर नेपालमा चाहिँ नेपालीहरूलाई चाहिँ आफ्नै मुलुकमा शरणार्थी बनाउनुको लागि नागरिकता यसरी बाँडिरहेछ। मैले सब्जी किन्न बजारमा गएर, कुनै वस्तु किन्न बजारमा, पैसा किनेर पैसा दिएर किने जस्तै नागरिकतामा उनीहरूले नागरिकताको महिमै बुझिँदैन, नागरिकता जस्तो कुरामा मिसयुज छ। हाम्रो राज्यसँग नागरिकताको सम्बन्धमा देशमा जम्मा चार किसिमको नागरिकता हुनुपर्छ, एउटा वंशजको नागरिकता जसको चाहिँ व्हाइट कलरको नागरिकताको कलरै चेन्ज हुनुपर्छ, अर्को भनेको वैवाहिक नागरिकता, अर्को भनेको विशेष नागरिकता। विशेष नागरिकता भनेको रेपहरूबाट जसको बाउको पत्ता लाग्दैन, विशेष कन्डिसनबाट जन्मिने बच्चालाई विशेष नागरिकता दियोस् राज्यले, र अर्को सम्मानित नागरिकता, कुनै विदेशीहरू आएर कसैले राम्रो काम गरेर नेपालमै बस्न चाहन्छ भने सम्मानित। तर बाँकी यी तिनवटा नागरिकता, वंशजको नागरिकता बाहेक तिनवटा नागरिकतालाई चाहिँ राज्यले चाहिँ सर्टेन कानुनमा बाँध्नुपर्छ, र आङ्गिकको हकमा चाहिँ हामी भोटिङ राइट्सको विरुद्ध हौ, उनीहरूलाई भोटिङ राइट्स दिन हामी कुनै हातमा पनि हामी मान्ने छैनौँ। नेता हामीलाई मूर्ख बनाएर जुन देश र हामी जनतामाथि उहाँहरूले नराम्रो काम गर्नुपर्छ, जुन गद्दारी गरिरहनुपर्छ, त्यसको खिलाफमा हामी सशक्त आन्दोलनमा छौँ। अहिले राज्यले चाहन्छ होला धेरै पुलिस, तँलाई पनि ज्ञानेन्द्र साई यस्तो गर्छु भनेर भोलि मलाई थ्रेट नआउला भनेर हामी डु एन्ड डाईको कन्डिसनमा छौँ। हो पेसाले पढाइको हिसाबले म पनि डबल मास्टर छु, तर मैले छातीमा हात आएको पहिले म नेपाली हुँ भनेर आएको, म एजुकेसनलाई प्रायोरिटी दिन्न, पहिले म नेपाली हुँ, मैले नेपाली भएर स्वतन्त्र बाँच्न पाउनुपर्छ, मेरो अधिकार हो, र यो राज्यमा मैले अधिकार नमागे मैले कोसँग अधिकार माग्ने? मेरो आफ्नो अधिकार छ भनेर मैले माग्न खोजेको हो। म एउटा नेपाली चेली हुँ, आज मैले यसरी आवाज चिलाएँ भने म हरेक नेपाली दिदीबहिनी दाजुभाइ आमाहरूले आउनुहोस् अब चाहिँ यो फोहोरी राजनीतिको विरुद्धमा आवाज उठाउँ, जति पनि विद्वानहरू हुन्छ पढेको, अब हामीले चाहिँ बौद्धिक क्रान्ति देशमा आवश्यक छ, फोहोरी राजनीतिको अन्त गरौँ, किनभने राजनीतिक फोहोरीले यहाँसम्म गरेकै कानुनै मारो यो देशमा, कानुन मरेको देश भनेर अब सायद विश्व समुदायमा जिकेमा हामीले पढ्नुपर्ने स्थिति आयो। कानुन बिक्री हुने देश भनेको हाम्रै देश एउटा परो, र राज्यमा हामी एउटा कानुनी सरकार होस्, कानुनको महसुस हामीलाई पनि होस्, हामीलाई अन्याय पर्दा अरू कसैले नगरे हाम्रो कानुनले दिन्छ भन्ने कुरा हामीलाई होस्। तर दुःख के छ भने हिजो मात्रै विज्ञप्ति विश्वराज सरले चाहिँ सिधा कुरा जनताको लाइफमा चाहिँ उहाँले हाम्रै ज्ञानेन्द्रजीलाई नै गल्ती देखाउनु भयो, ठिक छ ज्ञानेन्द्रजी गल्ती हो भने उहाँको खुट्टामा चोट कसरी लाग्यो, उहाँको नङ कसरी बाँचियो, नङमा इन्फेक्सन भएर घाउ भएर उहाँको होल बडी स्वेलिङ कसरी भइरहेछ सुनिएको छ, उहाँको ढाडमा कसरी त्यस्तो दागहरू छ जुन लाइफ म पनि हुँ, किन ज्ञानेन्द्रजीलाई ल्याएको राति 2 बजे हो यहाँ हस्पिटल काठमाडौँ, त्यसको भोलिपल्टै मैले आएर उहाँसँग लाइभ इन्टरभ्यू लिएकी छु, उहाँको कतिपय कुराहरू हामीले फोटो खिच्न सक्सेस भएछौँ, हाम्रो साथीभाइहरूको क्यामेरामा कैद छ, त्यो चाहिँ घाउ कसरी भयो त्यो चाहिँ जवाब पुलिस प्रशासनले हामीलाई दिनु पऱ्यो नि त, कि घाउ आफै हुन्छ भने भन्नु पऱ्यो, ढाडमा पिटेको दाग आफै आउँछ भने भन्नु पऱ्यो, कि त हिन्दी फिल्ममा हामीले एउटा हेरेको थियौँ नि मिस्टर इन्डिया अदृश्य शक्तिले पिटेको हो, उहाँलाई पनि कि त्यसो भन्न सक्नु पऱ्यो, होइन भने पुलिस प्रशासनको जुन आतैतै छ कस्टडीमा राखेर पिटी हो त्यो चाहिँ हामीलाई स्वीकार छैन। आज हामीले किन जनता भएर पुलिस प्रशासनलाई चाहिँ स्वीकारेनौँ त, किन विश्वास गर्दैनौँ? किन हिजोको दिनमा त्यो घटना देखाइसकेको छ, हामीले एउटा बालिका हत्याकाण्ड, गत सालको निर्मला हत्याकाण्ड जुन बलात्कारकोमा सारा देशव्यापी उक्तिदा पनि यो सरकारले एउटा बालिकालाई न्याय दिन सकेन, यो सरकार कति निरीह छ त, निरीह मात्रै हामी वास्तव जनताको लागि त नाम मात्रको सरकार छ, नेपालमा वास्तवमा सही सरकार सही राजनेताहरू कोही पनि छैन, हामी कुनै पनि पार्टीबाट
आएको होइन, प्लिज हामीलाई राजनीतिकरण गर्न नखोजियोस्, हामी स्वतन्त्र छौँ, म नेपाली हुँ, नेपाली भएर आएको, किन हाम्रो स्लोगनै नेपालको लागि नेपाली भन्ने नारा हो, हाम्रो स्लोगनै त्यही छ, म कुनै पार्टीको उसबाट आएको होइन, न मलाई काङ्ग्रेसको खेल मनपर्छ, न मलाई एमालेको खेल मनपर्छ, न माओवादी, कुनै पनि पार्टीका कोही पनि न कार्यकर्ता उनीहरूको राम्रो भए, राम्रो कार्यकर्ता होला तर उनीहरू विलीन भए, राम्रो नेता छैन भन्दिनँ, 1-2% त होला, उनीहरू पनि हरायो, त्यसैले म त भन्छु काङ्ग्रेसमा पनि नेपाली पञ्च नेपाली आमाको सन्तान भने प्लिज हामीलाई आफ्नो पार्टी त्यागेर हामीलाई साथ दिन आउनुहोस्, एमालेमा पनि तपाईँहरू वास्तवमा मेरो पार्टीले गल्ती गरिरहेछ भन्ने कुरा आउनुहोस् निकाल्नुहोस्, तपाईँको राजनेता केपी ओली सरले गल्ती गर्नुभएको छ, तपाईँको बाजेले गल्ती गर्नु छ भनेर आउनुहोस्, हामीलाई साथ दिनुहोस्, हेर्नुहोस् पार्टीको झोला बोकेर नहिँड्नुहोस्, पहिले देश बचाउनुहोस्, तपाईँ देशै रहने भने नेपाली नै रहेन भने तपाईँ कसलाई नेपाल भन्नुहुन्छ, तपाईँको परिचय खोइ त, तपाईँलाई थाहा छ भारत 400 वर्ष ब्रिटिसको शासन भएर ऊ गुलामी भयो, गुलामी भएको कारणले गर्दा उसले चाहिँ के गर्यो भने उसले फिलिङ गरिरहेको छ, गुलामी हुनुको पीडा उसलाई थाहा छ, तर त्यही पीडा अहिले उसले हामीलाई दिन खोजिरहेछ, तिमीहरू नि भोग, किन हामी पुर्खौँदेखि स्वतन्त्र राष्ट्र थियौँ, त्यो भारतलाई डाइजेस्ट भएन, हाम्रो नेताहरूले यो कुरा बुझेन, हामीलाई नोकर बनाउन खोजिरहेछ, उहाँहरूले त्यो कुरा बुझ्नु भएन, म त हात जोडेर हाम्रो केपी ओली सरकारलाई अहिले 2/3 सरकारलाई के भन्न चाहन्छु, प्लिज संविधान चेन्ज गर्नुहोस्, नगर्नु भन्दिनँ, तर हाम्रो भावना अनुरूप गरिदिनुहोस्, सिमाना बोर्डर मैले मेरो देशको घेर्न पाउने कि नपाउने, हामी नेपालीले चाहन्छौँ भने राज्यले हामीलाई त्यो दिनु पऱ्यो, नागरिकता खारेज गर भनेर हामीले माग उठाउँछौँ भने दिने कि नदिने, त हामीले नराम्रो माग छ भने केपी ओली सरकारलाई म च्यालेन्ज गर्छु, ल भन्नुहोस् कुन चाहिँ हाम्रो माग नराम्रो छ भन्नु पऱ्यो, तपाईँको यो माग राम्रो भएन भनेर, म हिन्दूको बच्चा हो, म हिन्दू धर्मले मैले माया गर्ने कि नगर्ने त होइन, भन्नुहोस् न, म जातलाई मान्दिनँ, मेरो सबै जात भनेको नेपाली हो, मैले जात, तपाईँले यो भ्रष्टाचारको विरुद्धमा जसरी भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने कुरा आफ्नो धारणा राख्नुभयो, हजुर, तपाईँको विचार चाहिँ के, भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने हो अथवा सरकारै परिवर्तन हुनुपर्छ भन्ने हो? हेर्नुहोस् सर, सुरुमा त 2/3 सरकार छ, त्यो गौरव गर्ने ठाउँ छ, किनभने देशलाई 2-2 वर्षको 9-9 महिनाको प्रधानमन्त्री चेन्ज भन्दाखेरि देशको कुनै पनि लामोसम्म प्लान पोलिसीहरूले काम गर्न सकेको थिएन, हामी सरकारलाई अहिले यो होइन कि सरकार चेन्ज भएर फेरि अल्टरनेट को दिने त, यहाँ गतिलाई त कोही पनि छैन नि, हामीले विश्वास गर्ने मान्छे त कोही छैन, सुध्रिनु पर्यो, सुरुमा त हामी सरकारलाई सुध्रिने मौका दिन्छौँ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू आफ्नो आत्मआलोचनात्मक गर्नुहोस् कि हामी साँच्चीकै गल्ती गरौँ, यो देश र जनताको लागि हामीबाट ठुलो गल्ती भयो, हामीलाई माफ गर्नुहोस्, तपाईँहरू अनुसार डेमोक्रेसीमा जनताको चाहना अनुसार जानुपर्छ, अहिले हामीले बादललाई हामीले गृहमन्त्री स्वीकारेकै छैनौँ, मन हामी मान्दैनौँ है, किनभने उहाँले राजीनामा दिनुपर्ने, वास्तवमा उहाँको सुरक्षा संयन्त्र राम्रो छैन, दिनदिनै बलात्कार हत्या हिंसा भइरहेछ देशमा, उहाँले सक्नु भएन क्या गृहमन्त्री चलाउन, हाम्रो यत्रो आवाज हुँदा पनि हाम्रो नेतालाई लाज घिन सरम केही नभएर उहाँहरू कुर्सीमा बस्नुहुन्छ, जसरी पहिले एउटा तामाङ सरले राजीनामा दिनुभयो कानुन मन्त्री, म उहाँलाई मान्छु होइन, नैतिकताको आधारमा उहाँले दिनुभयो, उहाँहरू इन्डियाको गुण गाउनुहुन्छ, इन्डियन मुलुक हुन्छ भने भारतको अहिलेको काङ्ग्रेस आएको उसले राहुल गान्धीले पनि त स्वेच्छापूर्वकले नैतिकताको आधारमा राजीनामा दिनुभयो नि, त्यो हो नि त, हाम्रो नेताहरूले जनताले यत्रो विरोध गरे, मलाई जनताले मन पराएनन् भनेर किन छोड्न सकुन्न कुर्सी, त्यो कुर्सीमा किन लाग्ने त, एउटा राम्रो नेता त होला पक्कै, म यो भन्दिनँ कि एमालेमा सबै भ्रष्ट छ काङ्ग्रेसमा भ्रष्ट भन्दिनँ, राम्रो नेता दिनुहोस् न देशलाई, हामीले राम्रो नेता छानिरहेको छ, तपाईँहरू असक्षम हुनुभयो, सक्नुहुन्छ भने तपाईँले कमाएको पैसा देशको नाममा डोनेसन गर्नुहोस् भन्ने म त आह्वान गर्छु, यस अभियानमा जुट्नको लागि जति पनि समर्थकहरू हुनुहुन्छ यस अभियानमा लाग्न लागि अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म हाम्रो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पनि हुन्छ बुवा आमाहरूलाई म यो सन्देश दिन चाहन्छु, हामी स्वतन्त्र नेपाली हो, स्वतन्त्र भएर बाँच्न चाहन्छु, हामी कुनै राजनीतिक उसबाट आएको होइनौँ, हामीलाई प्लिज गलत नठानिदिनुहोस्, हामी जसरी स्वतन्त्रपूर्वक आयौँ होइन, हाम्रो देश र देशको सेवा गर्न, जनताको सेवा गर्न, देश विकासको लागि अब यस्तो हुनुपर्छ, प्लिज तपाईँहरू सबैको तर्फबाट आउनुहोस्, भ्रष्टाचारको विरुद्धमा हरेक नेपालीले हरेक घर घरबाट हरेक जनता निस्किनुपर्ने आवश्यक छ, प्लिज आइदिनुहोस्, भ्रष्टाचार नागरिकताको विरुद्धमा बोल्नको लागि, देशको सिमाना रक्षा गर्नको लागि हरेक नेपालीहरू अब बिना वर्दीको आर्मी पुलिस हुन सिक्नु पर्यो भन्न म चाहन्छु, थ्याङ्क यू। स्वागत छ तपाईँलाई, हजुर आफ्नो परिचय दिनुहोस् न। रन्जु भण्डारी। जसरी केएन बस्यालजी यसरी अहिले 3 दिन आमरण अनसर भयो, उहाँ 3 दिन आमरण अनसर बस्नुभयो, तेस्रो दिन हो यो, उहाँको स्वास्थ्य अवस्था अहिले कस्तो छ? उहाँलाई चाउको दुखिरहेछ, पिसाब
हिजो एकपटक मात्रै भयो आज पिसाब भएको छ आज पिसाब भएको छ के छ उहाँमा त्यस्तो स्वास्थ्यमा त्यस्तो के असर भएको के खराइल भएको त्यस्तो के देखिएको छ साइड इफेक्टहरू त्यस्तो भयो टाउको दुख्ने नै एउटा साइड इफेक्टको लक्षण अनि पिसाब नहुनु यो झनै अब गम्भीर साइड इफेक्ट हुन्छ जसरी उहाँ चाहिँ ज्ञानेन्द्र साईको समर्थक लिएर भनौँ छ भ्रष्टाचारको विरोधमा चाहिँ उहाँ यसरी आमा अनुसार बसिरहनु भएको छ उहाँको विशेष के हो ज्ञानेन्द्र साईको समर्थनमा बस्नुभएको या भ्रष्टाचारको विरुद्धमा बस्नुभएको ज्ञानेन्द्र साईजीलाई उहाँको समर्थन छ हामी सबैको समर्थन छ तर हाम्रो मुख्य एजेन्डा चाहिँ भ्रष्टाचार विरुद्ध नै यो लोकतन्त्रको चाहिँ अन्त्य हुनु पर्यो जसरी अब यहाँ तपाईँले 11 मागहरू देख्न सक्नुहुन्छ अब यी सबै मागहरू जायज नै छन् अहिले हाम्रो सार्वजनिक जग्गाहरू पनि बिक्री हुन थालिसके अब सार्वजनिक जग्गा अब व्यक्तिका नाममा देखिन थालिसके भनेपछि अब राज्यका सीमाका विषयदेखि लिएर नागरिकताको विषयमा हाम्रो अगाडि धेरै कुरा उठ्न सक्नुभएको छ उहाँ अनसन बसिरहँदाखेरि कोही त्यस्तो कानुन के अरे सङ्घ संस्थाबाट सरकारी निकायहरूबाट कोही त्यस्तो व्यक्तिहरू भेट्न आउनुभएको छ निस्वार्थ यो राज्यलाई प्रेम गर्ने राज्य प्रेमी स्वतन्त्र नागरिकहरू कोही अब पेसामा जोडिएकै आउनुभएको छ रवि लामिछाने दाईले बुझ्नुभएको छ यहाँ नआइपुगे तापनि रमेश खरेनजी आउनुभएको छ हाम्रो अन्य मित्रहरू पनि अहिलेसम्म 5-6 उहाँलाई भेटेर गइसक्नु भएको छ जस्तै सरकारी निकायहरूबाट कोही सम्बन्धित व्यक्तिहरू कोही आउनुभएको छ कोही पनि आउनुभएको छ अनसन कति अब यो अनसन चाहिँ उहाँले कति दिन यति दिनसम्म लैजाने अथवा निरन्तर गरिरहने यो अनिश्चितकाल के छ यसमा यो मागको सम्बोधन नहुँदासम्म यो जारी नै रहन्छ उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न उहाँको अवस्था के छ उहाँलाई गाह्रो भइरहेको छ त्यही भएर नै तपाईँहरूले ठिक छ जस्तै ज्ञानेन्द्र साईको समर्थकमा भनौँ भ्रष्टाचार विरुद्धको अभियानमा हजारौँ मान्छेहरू चाहिँ हजारौँ जनताहरू सडकमा उभिनु भयो अनसनमा उहाँ नै चाहिँ के यो अनसन पनि धेरै प्रकारका हुन्छन् सबै त मलाई थाहा छैन होइन अगरीले अनसन त्यस पछाडि आवरण अनसन आवरण अनसनको विषयमा अब तपाईँहरूलाई थाहा नै छ अब यो उहाँ नै किन भन्दाखेरि एउटा देशभक्त नागरिकलाई छुट्टै केही पहिचान चाहिएको मलाई जाँचेको लाग्छ अब उहाँ पनि एउटा राष्ट्रको राष्ट्रप्रेमी मान्छे राज्य सेवक भनौँ न अनि उहाँले चाहिँ आफूले यो निर्णय गर्नुभयो ज्ञानेन्द्रजीले त्यताबाट त्यत्रो बलिदान गर्नुभयो त्यत्रो त्याग गर्नुभयो आफ्नो अब त्यस्तो अवस्थामा पनि उहाँ हाम्रो पेटबाट लडिरहनु भएको छ भने अनि म पनि त एउटा यो देशको नागरिक हुँ मेरो पनि यो जिम्मेवारी हो भनेर उहाँले आफै चाहिँ आफ्नो जिम्मेवारी बोध महसुस गरेर उहाँले चाहिँ आफै यो निर्णय तपाईँ पनि एउटा नेपालको लागि नेपाली अभियानको एउटा अभियान ज्ञानेन्द्र साईको विषयमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहेको छ त्यो विषयमा के भन्न चाहन्छु नेपालका लागि नेपाली एउटा स्वतन्त्र नागरिकहरू हामी आम नागरिकहरूको स्वतन्त्र मागहरूलाई सम्बोधन गरेर त्यही मागका लागि हामी लडिरहेछौँ विशेषतः हामी भ्रष्टाचारको विरुद्धमा अभियान चलाइरहेछौँ हाम्रो यो अभियान नै भ्रष्टाचार विरुद्धको महाअभियान रूपमा हामीले यसलाई लगिरहेको छौँ यो विषयमा चाहिँ अब मैले के पाएको छु भने हामीलाई केही व्यक्ति र कुनै निकायबाट चाहिँ हामीलाई के पनि आक्षेप लागेको छ भने यी डलरवादीहरू भन्ने छ यी डलरवादीहरू भन्ने भाव आएको छ जो म यसलाई चाहिँ के भन्न चाहन्छु भने मिडिया मार्फत नै यसलाई चाहिँ तुरन्त सच्याइयोस् किनभने बिना प्रमाण बिना पुष्टि यसरी स्वतन्त्र हकहितका लागि स्वतन्त्र नागरिकका लागि स्वतन्त्र नागरिकको हैसियतले लडिरहेको मान्छेलाई उहाँहरूले यो आक्षेप लगाउने अधिकार छैन होइन भने कानुन उहाँहरूलाई पनि थाहा छ न्याय हामीलाई न्याय पनि उहाँहरूलाई पनि थाहा छ हामीलाई पनि थाहा छ यो चाहिँ न्यायसम्मत तरिकाले मात्रै बोल्नुहोस् र प्रमाणको आधारमा मात्रै बोल्नुहोस् भन्न चाहन्छु